दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ म पारस भट्टराई कोरोना सम्बन्धी एक विशेष खबरको साथमा उपस्थित भएको छु एकान्तवास स्टुडियोबाट पछिल्लो समयमा कोरोना संक्रमित दुईजना व्यक्ति कपिलवस्तुबाट फेला परेका छन् कपिलवस्तुको मायादेवी गाउँपालिकामा फेला परेका दुई कोरोना भाइरस संक्रमितलाई उपचारका लागि कोरोना विशेष अस्पताल बुटोलमा पठाइएको छ उनीहरूलाई तौली हावाबाट एम्बुलेन्समा विशेष अस्पतालमा पठाइएको हो गाउँपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा रहेका 69 जनाको स्वाब परीक्षण गर्दा बिहिबार दुईजनाको रिपोर्ट पोजिटिभ देखिएको थियो भारतको महाराष्ट्र स्थित मुम्बईबाट आएका उनीहरू दुई तीर्थदेवी छत्रपाली माध्यमिक विद्यालय पकडीमा निर्माण गरिएको क्वारेन्टाइनमा बसेका थिए मुम्बईबाट आउँदै गरेको जानकारी पाएपछि स्थानीयवासीले गाउँमा प्रवेश गर्न नदिने गरी बाटैमा रोकेर क्वारेन्टाइनमा पठाएको वडा नम्बर दुईका वडाध्यक्ष सफरुद्दिन मुसलमानले बताएका छन् गाउँले मुम्बईबाट आउँदैछन् भनेर जानकारी दिएपछि नै आफूले उनीहरूलाई गाउँ पस्न रोक लगाएर राति 1 बजेतिर क्वारेन्टाइनमा पुर्याएको वडाध्यक्ष मुसलमानले बताएका छन् कपिलवस्तुको मायादेवी गाउँपालिका दुई अभिवाहका संक्रमित दुई दाजुभाइ रहेको गाउँपालिकाले जनाएको छ अहिले दुवैलाई कोरोना विशेष अस्पतालमा पुर्याएको छ उनीहरू सिमानाका चाकर चौडाबाट सुरक्षा कर्मीलाई छलेर नेपाल प्रवेश गरेका थिए गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जनकराज पन्थीले क्वारेन्टाइनमा राखिएका अन्यको पनि परीक्षण हुने बताएका छन् उनले उनीहरूको सम्पर्क ट्रेसिङ भइरहेको बताउँदै संक्रमित भएको पुष्टि भएपछि उनीहरू गाउँमा आउने क्रममा भेट भएकाहरूको खोजी सुरु गरिएको र गाउँ पुरै सुरक्षित रहेको भन्न नसकिने अवस्था रहेको बताएका छन् इलाका प्रहरी कार्यालय पकडीका प्रहरी निरीक्षक गणेश सुवेदीका अनुसार संक्रमित देखिएका दुई एकै घरका सदस्य हुन् उनीहरूसहित 5 जनाको परिवार 7 दिन अघि लुकीछिपी अभिरावमा आएका थिए उनीहरू गाउँमा अरूसँग सम्पर्कमा आए आएनन् स्पष्ट बुझ्ने काम जारी रहेको पनि सुवेदीले बताएका छन् दुवै संक्रमितलाई लुम्बिनी प्रादेशिक अस्पतालको कोरोना अस्पतालमा ल्याइएको र उनीहरूको अवस्था सामान्य नै रहेको प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालले बताएका छन्